लेट्स स्टार्ट। सो प्रश्न पहिलो ठिक छ, अगाडि एन्सरहरू दिउँला क्या, टेन्सन नलेऊ। मेन फङ्सन अफ बाइल भनेर सोधिरहेछ है, बाइलको मेन काम के हो भनेर सोधिरहेछ। अप्सन एमा के रहेछ त, स्प्लिट प्रोटिन। अप्सन एमा छ स्प्लिट प्रोटिन, प्रोटिनलाई यसले तोड्ने काम गर्छ, कि इमल्सिफाई द फ्याट, इमल्सिफाई फ्याट। अप्सन सीमा के छ त, सिन्थेसाइज भिटामिन, सिन्थेसाइज भिटामिन। र अप्सन डीमा के छ त, प्रोड्युस एसिड, प्रोड्युस एसिड। ओके, सो बाइलले के काम गर्छ, बहुत सजिलो प्रश्न रहेछ होइन, ओ भेरी गुड। सो के गर्छ बाइलले, बाइलले इमल्सिफिकेसन अफ फ्याट गर्छ है। सो बाइल कसले प्रोड्युस गर्छ एउटा प्रश्न। सो यो हाम्रो कलेजो छ है, कलेजो, कलेजो भनेको लिभर। सो लिभरले प्रोड्युस गर्छ बाइल, लिभरले के निकाल्छ रे, बाइल निकाल्छ है। अनि बाइल स्टोर कहाँ हुन्छ, बाइल स्टोर हुन्छ गल ब्लाडरमा। सो बाइल स्टोर हुन्छ गल ब्लाडरमा, बाइल गल ब्लाडरमा स्टोर हुन्छ है। अनि यो बाइलले के काम गर्छ, बाइलले बोसोलाई एब्जॉर्प्सन, फ्याटको एब्जॉर्प्सन गर्न हेल्प गर्छ। अब यो एब्जॉर्प्सन गर्नको लागि यसले के गर्छ भने, भन त फ्याट इन्स वाटरमा सोलुबल हो कि इनसोलुबल हो, भन त फ्याट वाटरमा सोलुबल हो कि इनसोलुबल हो। सो एन्सर के रहेछ त, फ्याट वाटरमा इनसोलुबल हो होइन, भेरी गुड। अब इनसोलुबल छ भने त यो बोसो रगतमा कसरी जान्छ, सो बोसो रगतमा जानको लागि यसलाई हामीले के बनाउनु पर्छ, सोलुबल बनाउनु पर्छ। सो फ्याटलाई सोलुबल बनाउनको लागि है, फ्याटलाई सोलुबल बनाउन, फ्याटलाई ब्लडमा सोलुबल बनाउनको लागि हामी के गर्छौँ, फ्याटको इमल्सिफिकेसन गर्छौँ। के गर्छौँ, फ्याटको इमल्सिफिकेसन गर्छौँ। यदि फ्याट इमल्सिफाई नभए त ब्लडमा एउटा पनि बोसो नै जान्थेन है। सो फ्याट इमल्सिफिकेसनले के गर्छ त, फ्याटलाई ब्लडमा सोलुबल बनाउँछ, अनि फ्याट बल्ल ब्लडमा जान पाउँछ, अनि ब्लडबाट अन्य ठाउँहरूमा फ्याटको युज हुन पाउँछ है। सो इमल्सिफिकेसन भनेको बुझ्यौ नि होइन, खालि रटेको हुन्छ सबैजनाले इमल्सिफिकेसन भनेको के हो, अब बुझ्यौ नि इमल्सिफिकेसनको मिनिङ। ल अगाडि बढौँ, नेक्स्ट प्रश्न। ल ठिक छ, हेर त, मेन सोर्स अफ भिटामिन ए, मेन सोर्सेज अफ भिटामिन ए। अप्सन ए रहेछ मिल्क, बी रहेछ ओरेन्ज, सी रहेछ पोटेटो, डी रहेछ ग्रिन भेजिट, ग्रिन भेजिटेबल्स। सो भिटामिन ए को मेन सोर्स के हो त, भेरी गुड है। सो यसको एन्सर हुन, यो सबैमा भिटामिन छ, भिटामिन ए छ है, मिल्कमा, ओरेन्जमा, पोटेटोमा, ग्रिन भेजिटेबल्स, सबभन्दा बढी धेरै के हुन्छ त, ग्रिन भेजिटेबल्समा हुन्छ। ठिक छ, हजुर हजुर, यो सबै क्वेसनहरू बिएससी नर्सिङलाई पनि काम लाग्छ के, टेन्सन नलिऊ। त्यो बिएससी नर्सिङको मैले अस्ति बुक हेरेको थिएँ होइन, बिएससी नर्सिङको बुक र नर्सिङ लाइसेन्सको बुक त झन्डै झन्डै सेमै रहेछ क्या, त्यो बिएससी नर्सिङको इन्ट्रान्सवाला बुक र नर्सिङ लाइसेन्सको इन्ट्रान्स बुक त अलमोस्ट सेमै थियो, त्यही भएर मैले चाहिँ अब जे पढाए पनि एउटै कुरा हो। ल अर्को हेर त, के भन्दैछ, मोस्ट इम्पोर्टेन्ट थिङ, मोस्ट इम्पोर्टेन्ट थिङ टु, के त रिमेम्बर, मोस्ट इम्पोर्टेन्ट थिङ टु रिमेम्बर वाइल एनजी फिडिङ, वाइल एनजी फिडिङ। सो एनजी फिडिङको मिनिङ के हो, डिस्टेन्सन, बीमा फ्लाटुलेन्स, सीमा इन्डाइजेसन, डीमा रिगर्जिटेसन। सो तिमीले कसैलाई एनजी ट्युब हाल्यौ रे भनेपछि सबभन्दा बढी के हुन सक्छ। ओके, मोस्ट अफ द स्टुडेन्ट्स आर गिभिङ द एन्सर,
रिगर्जिटेन्स है, तर रिगर्जिटेन्स इम्पोर्टेन्ट थिङ हो र ओके okay, कसै कसैले बी पनि दिएछ एन्सर है। सो हेरौँ एनजी ट्युबको, एनजी ट्युबमा मेन प्रब्लम के हुन सक्छ, फ्ल्याटुलेन्सको मिनिङ के हुन्छ, कसैले भन्न सक्छ वाट इज फ्ल्याटुलेन्स? ओके ग्यास। सो एनजी फिडिङमा मेन प्रब्लम भनेको के हुन सक्छ भने सबभन्दा मेन प्रब्लम हुन सक्ने भनेको कहिलेकाहीँ रिगर्जिटेसन हुनसक्छ है, खानाहरू रिगर्जिटेट भएर बाहिर आउन सक्छ एनजी ट्युबबाट पनि है, र बाहिर आयो भने यो चाहिँ नराम्रो कुरा हुन्छ है, कुरा बुझ्यो नि? त्यो खानाहरू रिगर्जिटेट भएर एनजी ट्युबबाट, जस्तो यो हाम्रो इसोफेगस छ र यो एस्टोम्याक छ भने होइन, एनजी ट्युब हामीले हालेको छौँ भने यसरी एनजी ट्युब मानौ कि ट्युब हालेको रहेछ होइन, सो खानाहरू के हुनसक्छ कहिलेकाहीँ यो बाहिरबाट रिगर्जिटेट भएर मुखतिर आइदिन सक्छ क्या है, र यो भनेको यसलाई हामीले मोस्ट इम्पोर्टेन्ट मान्नु पर्यो, किनभने यो रिगर्जिटेट भएर कहिलेकाहीँ लङ्समा जान सक्छ र त्यति बेला यो एकदम ब्याड हुन्छ है, लङ्समा गयो भने मान्छे मर्न सक्छ चाँडै, त्यही भएर एन्सर के हुन्छ, कुन ट्युब क्लोज हुन्छ, ट्युबको क्लोज हुन्छ नि, साइडबाट छिर्न सक्छ क्या खानाहरू कहिलेकाहीँ, ट्युब त क्लोज हुन्छ होइन, तर खानाहरू के हुन्छ भने यो साइडबाट छिर्न सक्छ के, सो कहिलेकाहीँ रिगर्जिटेट हुन सक्ने चान्स हुन्छ है। अर्को प्रश्न हेरौँ त, मोस्ट कमन इन्डिकेसन टु गिभ एन्टिबायोटिक्स इन पेप्टिक अल्सर, इन पेप्टिक अल्सर, अप्सन ए रिलिभ पेन, बीमा छ ट्रिट एच पाइलोरी, अप्सन सीमा छ ट्रिट साल्मोनेला, अप्सन डीमा छ कन्ट्रोल रिगर्जिटेसन। सो सबभन्दा एन्टिबायोटिक हामी पेप्टिक अल्सरमा किन युज गर्छौँ होइन, सो बहुत सजिलो प्रश्न छ, भेरी गुड है, एन्सर के हुन्छ एच पाइलोरी, पेप्टिक अल्सरको मोस्ट कमन कारण के हो एच पाइलोरी, र अप्सनमा सेकेन्ड मोस्ट कमन कारण के हुन्छ पेप्टिक अल्सरको भन त, सेकेन्ड मोस्ट कमन कज, सेकेन्ड मोस्ट कमन कज इज, हेरौँ त कतिजनाले एन्सर दियो सेकेन्ड मोस्ट कमन कज, एनएसएड्स कन्जम्सन, भेरी गुड स्नेहा, स्नेहा ढकाल, स्नेहा ढकाल सेट द राइट एन्सर, एनएसएड्स लामो समयसँग पेन किलरको युज गर्यो भने पनि यसले के गराउँछ त, एनएसएड्सको इन्टेकले पनि के गराउँछ त, पेप्टिक अल्सर गराउँछ है, पेप्टिक अल्सर केले भएको हुन्छ, कन्टामिनेटेड एयर ओर कन्टामिनेटेड वाटर, कन्टामिनेटेड वाटर, भेरी गुड ओके। अर्को प्रश्न हेरौँ, इन सिरोसिस, इन सिरोसिस अफ लिभर, लिभर सिरोसिस मारे होइन, पोर्टल हाइपरटेन्सन, पोर्टल हाइपरटेन्सन डेभलप्स ड्यु टु, अप्सन ए इन्फेक्सन अफ लिभर, लिभरको इन्फेक्सनले गर्दा, अप्सन बी फ्याटी डिजेनरेसन, अप्सन बी के छ फ्याटी डिजेनरेसन, के को फ्याटी डिजेनरेसन अफ लिभर, अप्सन सी के रहेछ त अब्स्ट्रक्सन अफ, अब्स्ट्रक्सन अफ पोर्टल भेन, अब्स्ट्रक्सन अफ पोर्टल भेन, अप्सन डी के छ अब्स्ट्रक्सन अफ
सिस्टिक एंड हेपाटिक डक्ट, सिस्टिक एंड हेपाटिक डक्ट। हेर त लिभर सिरोसिसको बिरामीमा पोर्टल हाइपरटेन्सन किन डेभलप हुन्छ भनेर सोधिरहेछ है। ओके, कसैले बी कसैले सी भनेपछि कन्सेप्ट इज नट क्लियर है। अब सुन, कन्सेप्ट लिम हामी के त कन्सेप्ट, सो यो लिभर छ है। अब लिभरमा हामीले खायो अल्कोहल, मदिरा खायो रे है, रक्सी खायो, दारू खायो भने सबभन्दा पहिलो प्रोसेस हुन्छ फ्याटी लिभर। फ्याटी लिभर हुँदाहुँदै पनि दारू खायो भइदिन्छ अल्कोहोलिक हेपाटाइटिस। के भइदिन्छ रे? अल्कोहोलिक हेपाटाइटिस। र यति हुँदा पनि रक्सी खाइराख्यो भने अब हुन्छ के? सिरोसिस। अब के हुन्छ? सिरोसिस। अब सिरोसिसको बेला के हुन्छ? हेर, सिरोसिसको बेला लिभरमा आउने मेन ब्लड सप्लाई भनेको के हो? पोर्टल भेन है। लिभरमा आउने मेन सप्लाई भनेको पोर्टल भेन, तर लिभर के भइसक्यो? पुरै सिकुडिसकेछ है। लिभर के भइसक्यो? पुरै सुकिसक्यो। के लिभर सिरोसिस भनेको? लिभर सुक्यो, लिभर सुकिसक्यो। त्यो लिभर सुकिसक्दाखेरि है, लिभर सुकिसक्यो भने के हुन्छ भने पोर्टल भेनको ब्लडहरू राम्ररी लिभरमा जानै पाउँदैन है। यानि कि पोर्टल भेन के भइसक्यो? अल्टिमेटली भित्र गएर अब्स्ट्रक्ट भइदिन्छ है। पोर्टल भेन अल्टिमेटली के भइदिन्छ? अब्स्ट्रक्ट भइदिन्छ। ठिक छ नि? सो त्यही भएर है सिरोसिस अफ लिभरमा, सिरोसिस अफ लिभरमा पोर्टल हाइपरटेन्सन किन डेभलप हुन्छ भनेपछि यसको एन्सर के हुन्छ? अब्स्ट्रक्सन अफ पोर्टल भेन है, पोर्टल भेनको अब्स्ट्रक्सन भएर हुन्छ। ओके, अर्को क्वेसन हेर त के सोधिरहेछ। अब अर्को प्रश्नमा क्लासिकल साइन, साइन अफ हेपाटिक कोमा, हेपाटिक कोमा इज अप्सन ए बाइल कलर्ड स्टूल, अप्सन बी इन्क्रिज्ड इन्क्रिज्ड कोलेस्ट्रोल, अप्सन सीमा छ फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स, फ्ल्यापिङ ह्यान्ड ट्रेमर। अप्सन डीमा छ डिप्रेस्ड मसल रिफ्लेक्स, डिप्रेस्ड मसल रिफ्लेक्स। हेर त हेपाटिक कोमा भनेको के हो त? अब हेर है, लिभर सिरोसिसको बिरामीमा है, लिभर सिरोसिसको बिरामीमा के हुन्छ भने लिभर, वेन एभर द पेसेन्ट अफ लिभर सिरोसिस, जब कोही पनि पेसेन्ट लिभर सिरोसिसको पेसेन्टले जब उसको ब्रेनमा युरियाहरू होइन, तिमीलाई अमोनियाहरू र जति पनि टक्सिक कुराहरू हुन्छ नि होइन, जुन कुराहरू लिभरले नर्मली त्यसलाई टक्सिक कुराहरूलाई मेटाबोलाइज गर्थ्यो वा ब्रेकडाउन गर्थ्यो, त्यो कुराहरू अब लिभरै ड्यामेज भएपछि त, लिभर सिरोसिस भएपछि त त्यो कुराहरू मेटाबोलाइज हुँदैन नि त होइन। त्यो सबै फोहोर कुराहरू, अमोनिया ग्यासहरू, तिमीलाई युरियाहरू, सबै फोहोर कुराहरू बडीबाट निस्किन पाउँदैनन् के। सो त्योहरू ननिस्केपछि के हुन्छ? तिनीहरू ब्रेनमा जान्छन् है। सो वेन इट गोज इन टु द ब्रेन्स, वेन द टक्सिक सबस्टान्स गोज इन टु द ब्रेन, इट कजेस हेपाटिक इन्सेफलोप्याथी। त्यसले के गराउँछ? हेपाटिक इन्सेफलोप्याथी गराउँछ है। सो टक्सिक कुराहरू ब्रेनमा गएपछि त्यसले गराउँछ हेपाटिक इन्सेफलोप्याथी। जब हेपाटिक इन्सेफलोप्याथी हुन्छ, याद राख्नु पर्यो हामीले, त्यसको एउटा अवस्थामा मान्छे कोमामा जान्छ। त्यो अवस्थामा के हुन्छ? बिरामीले यस्तो हात गर्न भन्यो भने होइन, यस्तो हात गर्न भन्यो भने, यस्तो हात, यस्तो हात गर्न भन्यो भने यो ट्रेमर हुन्छ क्या है। सो यस्तो फट्या आगो तापेने जस्तो हात फट्याउनु भन्दाखेरि मान्छेले के गर्छ? आगो तापेर, आगो तापे जस्तो हात गर्नु भनेर गऱ्यो भने यो हात काम छ क्या तिनीहरूको। सो यस्तो हात काम्यो भने द्याट इज नोन एज फ्ल्यापिङ, फ्ल्यापिङ ट्रे ह्यान्ड ट्रेमर है। त्यस्तोलाई के भन हामी? फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स। सो एन्सर के हुन्छ त? फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स इज द राइट एन्सर है। सो बुझ्यो नि सबैजनालाई? आगो तापे जस्तो हात गर्नु पर्यो,
आगो बिरामीलाई भन्ने आगो ताप्ने हात, आगो तापे जस्तो हात गर्नुहोस्, आगो तापे जस्तो हात स्ट्रेटमा आगो तापे जस्तो हात गर्यो भने हात के हुन्छ यस्तो फट्याउने, हात फट्यायो भने के हुन्छ हात थर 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 यसरी काम छ, द्याट इज नोन एज फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स, इट इज अ साइन अफ सिएनएस टक्सिसिटी है, ब्रेनमा गइसक्यो भनेर, फोहोर कुराहरू ब्रेनमा गइसक्यो भनेर हामीले बुझ्नुपर्छ। सो एन्सर के हुन्छ फ्ल्यापिङ ह्यान्ड ट्रेमर। ओके आई होप सबैजनाले बुझ्नुभयो होइन फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स। ओके ल ठिक छ, अर्को प्रश्न हेरौँ अब हामी है, अर्को प्रश्न के भन्दैछ, अर्को प्रश्न सिम्टम्स अफ, सिम्टम्स अफ हेपाटिक कोमा, कोमा इज अप्सन ए इक्टेरस, बी युरेमिया, सी अर्टिकेरिया र डी हेमान्जियोमा। ओके मोस्ट अफ द स्टुडेन्ट्सले एन्सर दियो ए है, सो हामीले हेपाटिक कोमामा के हुन्छ त्यसको बारे थोरै कुरा हामी जानौँ है। वाट ह्यापन्स इन द हेपाटिक कोमा, हेपाटिक कोमामा के हुन्छ त्यसको बारे हामी थोरै कुरा, थोरै चर्चा चाहिँ हामी गर्छौँ, ठिक छ नि। ओके सो लेट्स टक अबाउट द हेपाटिक कोमा। हेपाटिक कोमा है, अब हेपाटिक कोमा भयो भने के हुन्छ बेसिकली, ओके यसमा चाहिँ लिभर फङ्सन्स आर डिएरेन्ज्ड, अनि के हुन्छ टक्सिक मेटाबोलाइट्स goes into the brain, goes into the brain, सबै टक्सिक कुराहरू कहाँ गइदिन्छ त ब्रेनमा गइदिन्छ है, कहाँ गइदिन्छ ब्रेनमा गइदिन्छ, अनि ब्रेनमा गयो भने यिनीहरूले के गराउँछ त यिनीहरूले डिफ्रेन्ट किसिमको सिम्टम्सहरू गराउँछ, जस्तो एउटा के गराउँछ स्लरिङ अफ स्पिच, स्लरिङ अफ स्पिच यानि कि आवाजहरू सबै लटपट्याउँछ, भिजनहरू ब्लर हुन्छ, ब्लरिङ अफ भिजन, ब्लरिङ अफ भिजन हुन्छ, कन्फ्युजन हुन्छ है, फ्ल्यापिङ ट्रेमर्सहरू हुन्छ, फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स, फ्ल्यापिङ ह्यान्ड ट्रेमर्स हुन्छ है, र समटाइम्स द पेसेन्ट क्यान गो इन्टु अ कोमा, कहिले काहीँ के हुन्छ कोमामा पनि जान सक्छ क्या बिरामी, यानि कि पूर्ण तरिकाले बिरामी पुरै बेहोसै भइदिने हुनसक्छ, ठिक छ नि। सो हेपाटिक कोमामा यो कुराहरू प्राय हुन्छ है, युरेमिया प्राय भनेको केमा हुन्छ भनेपछि युरेमिया प्राय हामीले किडनी फेलुअरमा हुन्छ है, सो किडनी फेलुअर भयो भने प्राय युरेमिया हुन्छ, ठिक छ नि। अब अर्टिकेरिया र हेमान्जियोमा, अर्टिकेरिया भनेको त खटिरा आउने, हेमान्जियोमा भनेको अब ब्लड भेसल्सको ट्युमर हो है, सो इट्स अ ट्युमर अफ ब्लड भेसल, ट्युमर अफ ब्लड भेसल, ब्लड भेसलको ट्युमर हो, अर्टिकेरिया भनेको डाबर आउने, जुन डाबर आउँछ नि होइन जिउभरिमा डाबर चिलाउने डाबरहरू आउँछ नि त्यसलाई हामी अर्टिकेरिया भन्छौँ, सो यतिभरिमा बेस्ट एन्सर भनेको इक्टेरस हो है, सो ओके त्यही भएर यसको एन्सर के हुन्छ त इक्टेरस हुन्छ, ए नम्बर अप्सन। अब अर्को फेरि हामी प्रश्न हेरौँ है, इन पेसेन्ट अफ एपेन्डिसाइटिस है, विच अफ द फलोइङ इज डन, अप्सन ए ऑब्टुरेटर टेस्ट, अप्सन बी रब्सिंग साइन,
अप्सन सी श्वास मेजर टेस्ट, ऑप्शन डी ऑल ऑफ द एबव, ऑल ऑफ द एबव। यो मध्ये एपेन्डिसाइटिस को बिरामी में यो मध्ये कुन टेस्ट गरिन्छ? सो के आंसर हुन्छ? ऑल ऑफ द एबव। है हामीले यो पहिले पढेछम, ऑब्डुरेटर टेस्ट भने हो के हामीले पढेछम, हैन रब्सिंग साइन के हो हामीले पढेछम। सो यसको आंसर के हुन्छ? ऑल अफ द एबव है, श्वास मेजर, रब्सिंग साइन, ऑब्डुरेटर टेस्ट, यो सबै गरिन्छ एपेन्डिसाइटिस को बिरामी में। ओके ल वेरी गुड। अर्को प्रश्न हेरौँ अब हामी के भन्दैछ त। मोस्ट कमन, मोस्ट कमन हर्निया इन फिमेल, अप्सन ए हेरौँ इन सिजनल हर्निया, अप्सन बी इन विनल हर्निया, ऑप्शन सी फेमोरल हर्निया र ऑप्शन डी अम्बिलिकल हर्निया। हेर त मोस्ट कमन हर्निया फिमेल्समा के हुन्छ त? भेरी गुड है। सो मोस्ट अफ द स्टुडेन्टले राइट आन्सर दियो। मैले हामीले हर्निया भन्ने च्याप्टरमा पढेको पनि थियौँ। मोस्ट कमन हर्निया भनेको के हो? फेमोरल हर्निया। फिमेलमा मोस्ट कमन हर्निया भनेको के हो? फेमोरल हर्निया इज अ मोस्ट कमन हर्निया है। अब मानौ कि है, मानौ कि क्वेसनमा अब फिमेल हटिसक्यो है, म फिमेल हटिसक्यो र आइसक्यो चाइल्ड। चिल्ड्रेनमा मोस्ट कमन के हो? अब सेम अप्सनहरू हेर्नुहोस् त, अब एन्सर के हुन्छ? ओके सो एन्सर हुन्छ इन्गुइनल हर्निया है। सो यदि चिल्ड्रेन भन्छ भने एन्सर हुन्छ इन्गुइनल हर्निया, चिल्ड्रेनहरूमा इन्गुइनल हर्निया, तर फिमेलहरूमा फिमोरल हर्निया। सम्झिन पनि सजिलो, एफ फोर एफ, एफ फोर एफ है, फिमेल फिमोरल है र चिल्ड्रेन इन्गुइनल, ठिक छ नि। ओके अर्को प्रश्न है, अर्को प्रश्न हेरौँ त अब हामी। मोस्ट कमन साइट अफ डेभलपमेन्ट अफ क्यान्सर इज, अप्सन ए स्मल बावेल, अप्सन बी लार्ज बावेल, अप्सन सी एनस, अप्सन डी फ्यारिङ्स। क्यान्सर हुने मोस्ट कमन ठाउँ के हो भनेर सोधिरहेको रहेछ है। स्मल बावेल, लार्ज बावेल होइन, चाइल्डमा पनि इन्गुइनलै हर्निया हो है, चाइल्डमा पनि पहिला इन्गुइनलै हर्निया। मेल त मेल, चाइल्ड भनेको मेल फिमेल दुइटै भयो नि होइन, चाइल्ड भनेपछि इन्गुइनल हर्निया सम्झिने है सबैले। सो मोस्ट कमन अब के भन्दैछ त, मोस्ट कमन साइट अफ डेभलपमेन्ट अफ क्यान्सर। अब हेर त यहाँ क्यान्सरको लागि मोस्ट कमन ठाउँ के हो त? स्मल बावेल हो, लार्ज बावेल हो, एनस हो, फेरिङ्स हो। हेरौँ त सबैले के आन्सर दिएको छ। फेरिङ्स, कसैले एनस होइन, यसको राइट एन्सर के हो त भने लार्ज बावेल है। सो क्यान्सर हुने मोस्ट कमन ठाउँ के हुन्छ त? लार्ज बावेल हुन्छ है, लार्ज बावेल इज द राइट एन्सर। यसको एन्सर के हुन्छ? लार्ज बावल। यो सम्झिने है अब यसलाई, अब यसलाई धेरै बुझेर काम छैन, ठिक ठिक छ नि, यसलाई हामी सम्झिनु पर्यो। केही केही कुराहरू हामीले रट्टा फिकेसन गर्ने हो क्या है। देयर आर सम अफ द थिङ्स विच ओन्ली वी क्यान डु रट्टा फिकेसन एन्ड इट वाज वान अफ देम। ओके अब अर्को प्रश्न हेरौँ है अब हामी। मर्फी साइन, हेर त के लेखेको छ, मर्फी, मर्फी साइन पोजिटिभ इज सिन इन, अप्सन ए छ एपेन्डिसाइटिस, बी के, बीमा के छ अरे पेनक्रियाटाइटिस,
सीमा के छ अरे कोलेसिस्टाइटिस र डीमा के छ अरे हेपाटाइटिस। केटाइटिस रे हेपाकोटाइटिस। अब हेर त मर्फिस एन्ड केमा हुन्छ। ओके भेरी गुड है। सो मर्फी साइन केमा पोजिटिभ हुन्छ? मोस्ट अफ द स्टुडेन्टले एन्सर दिनुभयो होइन के त एपेन्डिसाइटिस। ठिक छ नि। सो एपेन्डिसाइटिस जस्तै कोलेलिथियासिसमा के साइन हुन्छ या कसैले भन्न सक्छ? सो हेर है मर्फी साइन एक्चुअली इलिसिएट हुन्छ, याद राख्नु पर्यो, इन पेसेन्ट अफ कोलेसिस्टाइटिस है। हेर्नु कतिजनाले एन्सर ए दियो अन अल वेयर रङ है। मर्फी साइन हामी इलिसिट गर्छौँ कसकोमा त इन पेसेन्ट अफ एक्युट कोलेसिस्टाइटिस है। इन पेसेन्ट अफ एक्युट कोलेसिस्टाइटिस, एक्युट कोलेसिस्टाइटिस। अब हेर है जस्तो युजुअली के हुन्छ भने राइट हाइपोकोन्ड्रियामा, सो दाहिनेपट्टि, दाहिनेपट्टिको दाहिनेपट्टि हामीले के हुन्छ, दाहिनेपट्टि हाम्रो लिभर हुन्छ है। सो इपिगेस्ट्रियमको जस्ट तल, अब पिक्चरमा हेर हेर्छ भने म देखाइदिरहेछु पिक्चरमा। सो यसरी यो मान्छे छ भने यो डाइफाम छ मानौ है। अब सो के हुन्छ भने यहाँ लिभर, यहाँतिर लिभर हुन्छ क्या, यसरी लिभर हुन्छ र यहाँ हुन्छ गल ब्लाडर है। सो यति भाग जुन हुन्छ नि होइन, हामीले एब्डोमिनलको एब्डोमिनको 9 रिजन हेर्छौँ क्या हामीले है। सो एउटा रिजनलाई हामी के भन्छौँ, राइट हाइपोकोन्ड्रियम, त्यसै गरी लेफ्ट हाइपोकोन्ड्रियम भन्छौँ। अनि बिचको रिजनलाई हामी के भन्छौँ, इपी ग्यास्ट्रिक रिजन भन्छौँ। के भन्छौँ, इपी ग्यास्ट्रिक रिजन भन्छौँ है। सो राइट हाइपोकोन्ड्रिक रिजनमा कसैले प्रेस गर्यो, हाँस थिच्यो है, हाँस थिच्यो भने त्यहाँ के हुन्छ, एकदम पेन हुन्छ र यस्तो पेन हुन्छ बिरामीलाई कि बिरामीले एकछिनको लागि सासै रोक्छ क्या, पुरै यस्तो गर्छ क्या, मुखको एक्सप्रेसन हेऱ्यो नि मेरो, यति जोडले गर्छ पेन हुन्छ कि बिरामीले सासै फेर्न एकछिनको लागि रोक्छ। एन्ड नाउ दिस इज नोन एज मर्फिस साइन है, जुन कि केमा देखिन्छ, गल ब्लाडरको इन्फेक्सनमा देखिन्छ, द्याट इज एक्युट कोलेसिस्टाइटिस है, एक्युट कोलेसिस्टाइटिस। ओके अब हेर त, अब कतिलाई मर्फी साइन्ससँग कन्फ्युज हुन्छ एपेन्डिसाइटिसमा है। सो एपेन्डिसाइटिसमा के हुन्छ, एपेन्डिसाइटिसमा म्याक बर्नी पोइन्टलाई इम्पोर्टेन्ट पोइन्ट भन्छौँ है। सो एपेन्डिसाइटिसमा सम्झिनु पर्ने कुरा हो म्याक बर्नी पोइन्ट। सो धेरै स्टुडेन्टहरू यो म्याक बर्नी पोइन्टसँग कन्फ्युज खाइरह हुन्छ के, अब म्याक बर्नी पोइन्ट हो के, त त्यो हामी यहाँ हेरौँ है। यहाँ हेरौँ अर्को पिक्चरमा हामी हेरौँ म्याक बर्नी पोइन्ट। सो मानौ कि यो एब्डोमेन रहेछ है। सो एब्डोमेनको के हुन्छ तपाईँलाई, यो अम्ब्लिकस छ मानौ, यहाँ नाइटो छ है, यो के छ अम्ब्लिकस, के छ रे अम्ब्लिकस नाइटो, र यो मानौ कि आसिस छ, एन्टेरियर सुपेरियर इलियाक स्पाइन आसिस। आसिस भनेको साथी होइन, साथी होइन, यहाँ हड्डीको नाम आसिस है, एन्टेरियर सुपेरियर इलियाक स्पाइन। अनि यो दुइटाको बिचमा एउटा लाइन कोरम हामी, यो दुइटाको बिचमा एउटा लाइन कोरम हामी है। र लाइन कोरेर हामीले कसरी सम्झिने, यताबाट 2/3 र यताबाट 1/3, यो दुइटा 2/3 1/3 गरेर यो जुन पोइन्ट जहाँ पर्छ नि, यो पोइन्टलाई हामी के भन्छौँ, म्याकबर्नी पोइन्ट। के पोइन्ट भन्छौँ रे, म्याकबर्नी पोइन्ट। र यो म्याकबर्नी पोइन्टमा हामीले बिरामीले यसरी थिचेर यसरी हात छोड्यो भने बिरामीले फेरि अय्या गर्छ, बुझ्यो नि, यस्तो अय्या गऱ्यो भने त्यो बुझ्नु एपेन्डिसाइटिसको रिबाउन्ड टेन्डरनेस हो, त्यसलाई त्यसलाई के भन्छ, रिबाउन्ड टेन्डरनेस भन्छ, कुरा बुझ्यो नि। सो यहाँ हो यो पोइन्टलाई हामी के भन्छौँ, म्याकबर्नी पोइन्ट। ठिक छ नि, सबैजनाले बुझ्यो, एक्टिङ पनि राम्रै लाग्यो होइन, मिलाइजुलाइ ल ठिक छ। अब हामी फेरि अगाडिको प्रश्नमा बढौँ है। मोस्ट कमन कज अफ एमसिसी भनेको, मोस्ट कमन कज अफ एपेन्डिस कोलेसिस्टाइटिस, कोलेसिस्टाइटिस। अप्सन ए गल स्टोन,
अप्सन बी इंक्रीज कोलेस्ट्रोल, इंक्रीज कोलेस्टेरोल, ऑप्शन सी फीमेल्स, ऑप्शन डी ग्रेटर देन 40 ईयर्स। हेर त मोस्ट कमन कॉज अफ कोलेस्टेटिस के हुन्छ? ए ल थ्याङ्क यू अस्कर विनिङ थियो। ल ल अब म पनि कुन दिन अब के भन्छ त्यो अस्करको हिरोहरूलाई पनि पछाडि पार्छु, टेन्सन नल्याऊ न। म नेचुरल एक्टिङ गर्छु नि, मेथड एक्टिङ। ल ठिक छ, ओके। सो यसको एन्सर के हुन्छ? गल स्टोन हुन्छ है, गल स्टोन हुन्छ। भेरी गुड। सो गल स्टोन इज द मोस्ट कमन कज अफ एक्युट कोलेसिस्टाइटिस। अर्को प्रश्न हेरौँ अब हामी है। अर्को प्रश्न के छ भने मोस्ट कमन टाइप अफ पेप्टिक अल्सर। अप्सन ए स्टोमैक, अप्सन बी ड्योडेनम, अप्सन सी इंटेस्टाइन, अप्सन डी इसोफैगस, इसोफैगस। सो के हुन्छ रे? हुन्छ जान्छु क्या, पछि जान्छु फिल्म खेल्न। पहिला पहिला म बेस बनाइरहेको छु क्या आफ्नो, तिमीहरूसँग अडिसन दिइरहेको छु, पछि जाम्ला। ल हेर त अब मोस्ट कमन टाइप अफ पेप्टिक अल्सर भनेको के हुन्छ त एन्सर? यसको एन्सर हुन्छ ड्योडेनल अल्सर है। सो ड्योडेनमको अल्सर चाहिँ मोस्ट कमन अल्सर हो, ठिक छ नि? पेप्टिक अल्सरमा पनि मोस्ट कमन अल्सर भनेको के रहेछ त? ड्योडेनम अल्सर है। ल ठिक छ, अर्को प्रश्न। अब हेर के भन्छ, च्वाइस अफ फ्लुइड, च्वाइस अफ फ्लुइड इन कोलोस्टोमी, कोलोस्टोमी इरिगेसन, कोलोस्टोमीको इरिगेसन गर्न लायो रे, इज अप्सन ए स्टेराइल वाटर, अप्सन बी आइसोटोनिक सलाइन, ऑप्शन सी हाइपोटोनिक सलाइन, और ऑप्शन डी के छ त हाइपरटोनिक सलाइन। कोलोस्टोमी इरिगेसनमा होइन च्वाइस अफ फ्लुइड के हुन्छ भनेर सोधिरहेको रहेछ है। ओके हेरौँ त एन्सर के दिएछ सबैले। एनएस, अप्सनमा एनएस छँदै छैन तपाईँले, एनएस भनिदिन्छ यिनीहरूले। ओके धेरै स्टुडेन्टले बी एन्सर दिएछ, यानि कि आइसोटोनिक सेलाइन भनेर मोस्ट अफ द स्टुडेन्टले भनेको रहेछ है। सो यसको एन्सर ठिक हो, यसको एन्सर के हुन्छ? आइसोटोनिक सेलाइन नै हुन्छ है। सो कोलोस्टोमी इरिगेसन कतिलाई अब थाहा छैन, कन्फ्युजन लागेछ भने हामी एउटा पिक्चर हेरौँ। यसमा हामी कोलोस्टोमी इरिगेसन भनेको के हो भनेर हामी थोरै यसमा कुरा बुझ्छौँ है। लेट्स सी द पिक्चर अफ कोलोस्टोमी इरिगेसन है। सो पहिला कोलोस्टोमी हेरौँ, कोलोस्टोमी इरिगेसन प्रोसिडर पहिले आइदियो हेर। सो यहाँ इमेजमा जाउँ। सो यहाँ हेर त यो फर्स्ट पिक्चर, इमेज सेव। ओके तो हेर भाइ यहाँ पिक्चर यहाँ। सो के रहेछ त बिरामीको कोलोस्टोमी भनेको? यो आन्द्राबाट है, आन्द्रालाई के गरेको हुन्छ? आन्द्रालाई बाहिरतिर आन्द्राको मुख हुन्छ है, र त्यो आन्द्राको मुखमा यसरी एउटा पाइप जोडेको हुन्छ है, र त्यो पाइपसँग एउटा दिशाको पनि के भन्छ एट्याच हुन्छ, के दिशाको पनि एट्याच हुन्छ। सो कोलोस्टोमीले हामीले के गर्छौँ भने यसरी फ्लुइड हालेर यसरी इरिगेट गर्ने यो प्रोसेस हो, यसलाई हामी कोलोस्टोमी इरिगेसन भन्छौँ है।
यो प्रोसेसको लागि पनि आइसोटोनिक सलाइन यानि कि नर्मल सलाइनहरू प्राय युज गर्ने गरिन्छ है. सो मोस्ट अफ द टाइम नर्मल सलाइन युज गर्छ है. अप्सन ठिक छ, नर्मल सलाइन युज गर्छ है. ल ठिक छ. त हामीले बुझ्यौँ होइन अलिअलि कुराहरू, यसमा कोलोस्टोम इरिगेसनको बारे बुझ्यौँ. सो एन्सर के हुन्छ, आइसोटोनिक सलाइन र यसमा पनि नर्मल सलाइन बेसिकली कुन युज हुन्छ प्राय नर्मल सलाइन युज हुन्छ है. ओके अर्को प्रश्न हेर मामा. हामी कम्प्लिकेसन अफ पेसेन्ट विथ पेनक्रियाटाइटिस, पेनक्रियाटाइटिस आर अप्सन ए हाइपरटेन्सन, बी हाइपोटेन्सन एन्ड सक, अप्सन सी किडनी फेलवर र अप्सन डी बोथ बी एन्ड सी. कोही पनि बिरामीलाई पेनक्रियाटाइटिस भयो भने के कम्प्लिकेसन आउन सक्छ त है. ओके मोस्ट अफ द स्टुडेन्टले ए दिएको छ है. सो पेनक्रियाटाइटिसले गर्दाखेरि हेर त, हेर है, पेनक्रियाटाइटिस भयो अरे कसैलाई, पेनक्रियाजको इन्फ्लामेसन भयो है. अब पुरा कुरा सुन है. सो हामीले के बुझ्नु पर्यो पेनक्रियाटाइटिसमा के हुन्छ भने, हामीले लास्ट क्लासमा पेनक्रियाटाइटिस पढ्ने बेला भनेको थियौँ कि पेनक्रियाटाइटिस भयो भने एक्सेस के हुन्छ, भोमिटिङ हुन्छ है, एकदम धेरै भोमिटिङ हुन्छ. सो भोमिटिङ धेरै भयो भने बिपी कम हुन्छ कि बडी, बिपी कम कि बडी, ओके सो बिपी कम हुन्छ, बिपी कम. सो के हुन्छ, एक्सेस भोमिटिङ भयो भने बिपी लो हुन्छ, बिपी लो भयो भने मतलब हाइपो टेन्सन हुन्छ ठिक. त अप्सनमा हाइपर टेन्सन छ त्यो त यत्तिकै हुँदैन खत्तम, यो अप्सन त हुँदै हुँदैन. अब हेर है, बिपी धेरै कम भयो भने बिरामी सकमा जान सक्छ, यानि कि अप्सन हाइपोटेन्सन र सक त ठिक नै छ होइन. अर्को के हुन्छ, पेनक्रियाटाइटिसमा सबै पेनक्रियाटिक जुस गइदिन्छ ब्लडमा है, पेनक्रियाटिक जुस जान्छ ब्लडमा, ब्लडमा पेनक्रियाटिक जुस गयो भने ब्लडलाई के गर्छ ड्यामेज, ब्लड पार्टिकल्सहरूलाई, ब्लडको सेल्सहरूलाई के गर्छ ड्यामेज गर्न थाल्छ है, ब्लडको सेल्सहरूलाई के गर्न थाल्छ ड्यामेज गर्न थाल्छ है. र अल्टिमेटली के हुन्छ, ब्लडहरू ड्यामेज हुन थाल्यो भने कहिले काहीँ होइन, एक्सेसिभ ब्लड ड्यामेज भयो भने के हुन्छ हेमोग्लोबिनुरिया हुन्छ है. सो हेमोग्लोबिनहरू पनि के हुन्छ युरिनबाट पास हुन थाल्छ, र अल्टिमेटली यो सक र हेमोग्लोबिनिया मिलेर, यो दुइटै कुरा मिलेर के गराउँछ रिनल फेलवर गराउँछ है, के गराउँछ त रिनल फेलवर गराउँछ है. सो एन्सर के हुन्छ बोथ बी एन्ड, ठिक छ नि, एन्सर के हुन्छ त बोथ बी एन्ड सी. सो धेरै स्टुडेन्टले ठिकै भन्नु होला एन्सर होइन. ल त्यस कारण त बुझ्यो होइन. ओके अर्को प्रश्न हेर, केही छैन, अब थोरै त होस्, एकछिन त हो सकिहाल्यो, त्यसपछि सधैँ हुँदैन क्या क्लास 9 त आजको मात्र भइरहेको छ, अरू दिन हामी चाँडै गरौँला क्लास 5 to 6 गरौँला. ओके त्यो टेन्सन नलु के, सबै भए बुझिन्छ इक्जामको लागि, अहिलेबाटै त्यति धेरै टेन्सन लिने होइन, सबैजना पढ्ने हो, आरामले पढेपछि सबै पास भइन्छ है, आरामले पढ्यो पढ्यो बुझेर पढ्यो है, एकदम धेरै टेन्सनमा बस्यो भने केही पनि हुँदैन लाइफमा. ल अर्को प्रश्न हेरौँ त अब हामी. धेरै पढेर धेरै डर लाग्छ होइन, त्यो भनेको राम्रो कुरा हो. यस्तो हुन्छ कि अहिले तिमीहरूलाई के लाग्छ, धेरै कुरा पढ्छौ नि, अनि अहिले के लाग्छ कि हामी त सक्दैनौ, कति धेरै कुरा आइसक्यो दिमागमा, कति धेरै कुरा राख्ने, तर यो धेरै कुरा तिमीले पढ्दै जान्छौ नि पछि, अनि पछि तिमीले के हुन्छ, तिमीले एन्सर मिलाउँछौ के, जब क्वेसन्सहरू एकदम धेरै, जति धेरै क्वेसन्स प्र्याक्टिस गरेको हुन्छ नि र सेरो फेरोको कुराहरू जानेको हुन्छौ नि, त्यति धेरै तिमी चान्स हुन्छ, तिमी जहाँ पनि पास हुने राम्रो गर्ने तिम्रो प्रोबेबिलिटी बढ्छ क्या है. र आई हामीले पढाउँदाखेरि त तिमीलाई मैले त यत्तिकै हावा तालमा त पढाइदिनँ नि त होइन, अरू पनि अप्सनहरू के हो भनेर भनिरहेको हुन्छु,
कन्सेप्ट पनि दिन खोजिरहेको हुन्छु, ताकि तिमीलाई लामो समय पनि कुराहरू याद रहोस् होइन, त्यो भएर हामी हाम्रो पढाइ इफेक्टिभ हुन्छ क्या है। के लेख्छ, पढ्दै सँगै गोलो लगान, गोलो लगाउन नि सिक है साथी, अँ त्यो सिक, गोलो लगाउन सिक होइन, अर बात सबै सिक। यस्तो के फर्म कहिले खुल्छ, कति मार्कको हुन्छ, आई डोन्ट नो एनिथिङ रियलमा है। अब म डक्टर मान्छे भएँ होइन, मलाई त्यति धेरै कुरा थाहा हुँदैन, खुल्यो भने चाहिँ मलाई पनि थाहा हुन्छ, अहिले चाहिँ थाहा छैन कति बेला खुल्छ। म पनि तिमीहरू जस्तै हो क्या, यो कुराहरूमा कति मार्कको हुन्छ, के मार्क हुन्छ, मलाई मलाई खालि यो थाहा छ, यो पढाउनु छ, यो यो कुरा इम्पोर्टेन्ट हुन्छ, मलाई यति थाहा हुन्छ, तर के कति मार्कै सोध छ भनेर एक्ज्याक्टली म पनि फिगर्सहरू त्यति याद गरेर बस्दिनँ है। पास हुन्छ क्या, यसपालि ढुक्कै पास हुन्छ तिमीहरू, टेन्सनै लिनु परेन, यसपालि तिमीहरू एकदम राम्ररी नै पास हुन्छ सबजना। तर सबजनाले पढ्नु चाहिँ पढ्यो क्या है, पढ्यो भने चाहिँ सबै पास हुन्छ। यो खालि क्लासमा पढेर हुँदैन, घरमा पनि अरू क्लास बाहेक पनि दिनको 2-3 घन्टा सबै क्वेसन्सहरू हेऱ्यो, पढेको कुराहरूलाई एक्चुअली टक्क रिभिजन गर्यो भने किन पास हुँदैन, आरामले पास हुन्छ नि। यसबाट पनि एकदम धेरै क्वेसन्सहरू आउँछ है, यो एडल्ट नर्सिङबाट पनि। ल हेर त अर्को प्रश्न, रेस्पिरेटरी डिस्ट्रेस, रेस्पिरेटरी डिस्ट्रेस इज सिन इन पेसेन्ट विथ, इन सिन इन पेसेन्ट विथ। अब कसैलाई अलि धेरै डिटेलमा पढ्न मन लागेछ, कुराहरू अलि डिटेलमा बुझ्न मन लागेछ यदि कुनै कुनै कुरामा, भने मेरो युट्युब च्यानलमा पनि गएर त्यहाँ गएर पर्टिकुलर जस्तो मिडवाइफरीको म धेरै भिडियोहरू छ त्यहाँ होइन, मेडिसिनहरूको एडल्ट नर्सिङहरूको पनि धेरै भिडियो छ है, त्योहरू पनि गएर हेर्दा हुन्छ क्या है, जसलाई अब अझ राम्ररी हरेक कुरा बुझ्न लागेछ त्यो त्यो कुराहरूलाई, त्यो स्टुडेन्ट्सहरूलाई। रेस्पिरेटरी डिस्ट्रेस एउटा क्वेसन गरौँ न, सकाइदिउँ आज क्लास। रेस्पिरेटरी डिस्ट्रेस इज सिन इन पेसेन्ट विथ, अप्सन एमा के रहेछ त, पेनक्रियाटाइटिस, अप्सन बीमा छ कोलेसिस्टाइटिस, अप्सन सीमा छ पाइलोनेफ्राइटिस, र अप्सन डीमा छ एपेन्डिसाइटिस, एपेन्डिसाइटिस। हेर हेर, रेस्पिरेटरी डिस्ट्रेस कस्तो बिरामीमा बढाएर देखिन्छ है। हुन्छ ल, तिम्रै घर आउँछौँ हामी सबैजना, टेन्सन नलेऊ, खाना पकाएर राख, तिम्रै घर आउँछौँ हामी। हेर त, रेस्पिरेटरी डिस्ट्रेस कस्तो बिरामीमा देखिन्छ है, यसको एन्सर के हुन्छ, पेनक्रियाटाइटिसको बिरामीमा। किन, कारण सुन है, पेनक्रियाटाइटिसमा हामीले के बुझ्नुपर्छ कि सबै हेर, पेनक्रियाजको जुन जुस हुन्छ नि त्यसले हाम्रो खानालाई पचाइदिन सक्छ। अब तिमी मासु खान्छौ होइन, के के खान्छौ, कतिले पोर्क खान्छ, सो त त्यो पोर्कहरू जस्तो कुरालाई पचाइदिन सक्छ भने यो मान्छेको आन्द्रा, मान्छेको कुराहरूलाई, मान्छेको बडी, हाम्रै बडीमा त्यो अन्य ठाउँमा गयो भने हाम्रो बडीको कुरालाई पनि डाइजेस्ट गरिदिन सक्छ नि त होइन। सो पेनक्रियाटाइटिसमा के हुन्छ, पेनक्रियाजबाट जुसहरू बाहिर निस्किन्छन् के, सो पेनक्रियाजबाट जुस बाहिर ब्लडमा जान्छ, कहाँ जान्छ त, बाहिर ब्लडमा जान्छ, र ब्लडबाट यो केमा जान सक्छ, लङ्समा जान सक्छ, अनि ब्लडबाट लङ्समा पेनक्रेटिक जुस गयो भने के हुन्छ, लङ्सलाई ड्यामेज गर्छ, के गर्छ, लङ्सलाई ड्यामेज गर्छ, लङ्सलाई ड्यामेज गर्छ, अनि लङ्सलाई ड्यामेज गर्यो भने के हुन सक्छ, यहाँ लङ्समा पानी भर्न सक्छ है, लङ्समा पानी भर्न सक्छ, द्याट इज प्लुरल इफ्युजन हुन सक्छ, के हुन सक्छ, प्लुरल इफ्युजन है। सो के हुन सक्छ, प्लुरल इफ्युजन हुन सक्छ, र प्लुरल इफ्युजन भयो भने के हुन्छ, सास फेर्न गाह्रो हुन्छ है, त्यही भएर सर्टनेस अफ ब्रेथ हुन्छ, सो एन्सर के हो, पेनक्रियाटाइटिस। ल आज यति राखौँ, ल थ्याङ्क यू क्लास, थ्याङ्क यू। केही टेन्सन नलिऊ, आफ्टर 2020 म केटिएममै एभाइलेबल हुन्छु है, केटिएममै अनलाइन अफलाइन क्लास, अनलाइन क्लास सबमा एभाइलेबल हुन्छु, चैत्र जेस्ट 20 पछि। ल धन्यवाद, गुड नाइट।